नेपाल सरकारले व्यवस्थापन गरेको सबैलाई निशुल्क खोप दिने अभियान अन्तर्गत पहिलो चरणमा 18 वर्षदेखि 59 वर्ष उमेर समूहका जसले पहिलो खोप लगाइसकेका छन् उहाँहरूलाई दोस्रो खोपको व्यवस्था आजबाट सुरु भएको छ र उहाँहरूले आफूलाई दिएको पहिला खोप लगाएको कार्डको आधारमा विभिन्न दिनमा त्यो समूह टोकेर खोपको व्यवस्था गरेको छ र आज विशेष गरिकन चैत्र 25 गतेदेखि 28 गतेसम्म पहिलो डोज लगाएकाहरूलाई आजको व्यवस्थापन गरेको छ उहाँहरूलाई व्यवस्था गरेको छ र अहिले काठमाडौँ महानगरपालिकाले 32 वडामा हरेक वडामा एउटा खोप केन्द्र स्थापना गरेर सबैलाई सहज रूपमा खोप लाउन पाउने व्यवस्था गरेको छ र अहिले खोप लगाइरहँदाखेरि कोही कुनैमा भ्रम पनि रहेछ फेरि पनि लगाउनुपर्छ र सुरुमा लगाउँदाखेरि पनि नलगाउँदा के हुन्छ अहिलेसम्म नलगाएर बाँचेको छ भने नलगाउँ के हुन्छ भन्ने भ्रम पनि रह्यो तर बिस्तारै त्यो भ्रम चिर्न हामी सफल भयौँ सबैले त्यो खोप लगाउने काम पनि भयो अहिले पनि धेरैले छुटेका पनि छन् अहिले चाहिँ नि पहिलो डोज लगाएकाहरूले मात्रै दोस्रो डोजको व्यवस्था गरेका छन् छुटेकाहरूलाई फेरि पनि अर्को व्यवस्था हुनेछ र अहिले चाहिँ नि भेरोसिल चाइनिज खोप र चाइनाबाट आएको जुन खोप हो त्यो खोपको दोस्रो मात्रा लगाउने भइरहेको छ म सबैलाई अनिवार्य रूपमा यो खोप लगाउन अनुरोध पनि गर्न चाहन्छु र अहिले खोप लगाउनलाई धेरै दाजुभाइ दिदीबहिनीहरू यहाँ लाइनमा बसिरहेको तपाईँले देख्नुभएकै छ उहाँलाई पनि अनुरोध गर्न चाहन्छु अहिलेको स्वास्थ्य मापदण्ड पालन गरेर सामाजिक दूरी कायम गरेर मास्क अनिवार्य रूपमा लगाएर सेनिटाइजर युज गरेर सुरक्षित साथ लाइनमा बस्नु होला र लगाइसकेपछि उहाँलाई कुनै त्यस्तो समस्या भयो भने स्वास्थ्य कर्मीहरूलाई जानकारी गराउनु भयो भने आवश्यक व्यवस्थापन हामी गर्छौँ र गरिरहेका पनि छौँ निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ आज हामीले यो दोस्रो खोपको मात्रा चाहिँ लगाउने कार्यक्रम चाहिँ काठमाडौँ महानगरपालिकाभित्र 32 सञ्चालन सुरु गरेको छ बिहान 10 बजेदेखि साँझ 4 बजीसम्म र यहाँ खोप लगाउन आउने मान्छेहरू जुन नागरिक हुनुहुन्छ उहाँहरूलाई पहिलो डोज लगाएको जुन कार्ड छ त्यो कार्ड लिएर आउनुपर्ने हुन्छ र आउँदा जुन बाटोमा समस्या निषेधाज्ञाको समयमा पनि समस्या पर्ने पर्न सक्छ त्यस कारणले त्यो कार्ड देखाएर आउने सुरक्षा व्यवस्थालाई हामी त्यसरी व्यवस्थित गरेका छौँ कार्ड देखाएर आउने जानलाई उहाँलाई समस्या पर्दैन र आइसकेपछि पनि हामी एउटा स्वास्थ्य के अरे एउटा स्वास्थ्य मापदण्ड COVID-19 मापदण्ड पुरा गर्नुपर्नेछ सोसियल डिस्टेन्समा रहनु त्यसपछि गएर जुन यहाँ आउँदाखेरि जुन सेनिटाइजर प्रयोग गर्ने जस्ता कुराहरू चाहिँ मास्क अनिवार्य लगाएर यो खोप केन्द्रमा प्रवेश गर्नुपर्नेछ र यसरी आफ्नो फर्स्ट कम फर्स्ट रूपमा कर्मिक रूपमा उहाँहरू चाहिँ यो दोस्रो खोप लगाउने कार्यक्रम 32 सञ्चालन गरेको छ यसरी नै 10 दिनसम्म आज 2 गतेदेखि 11 गतेसम्म यो सञ्चालन हुन्छ र यो खोप 18 59 वर्षको मात्राले त्यो उमेर समूहले मात्र लगाउने हो र यो लगाइसकेपछि जुन COVID-19 कोही सङ्क्रमित छ भने त्यो सङ्क्रमित भएको 30 दिनभित्र लगाउन मिल्दैन कसैको सिम्टोमेटिक छ एकदम पोजिटिभ PCR टेस्ट गरेर त्यो रिजल्ट नआउनु नआएकाहरूले पनि यो सकेसम्म नलगाउनुहोस् भन्ने हाम्रो आग्रह छ र त्यसरी यसरी आजदेखि 10 दिनसम्म कन्टिन्युटीमा जुन पहिले खोपको कुन मितिमा लगाएको त्यो मितिको आधारमा हामी जुन आजको आज भोलि कसरी यसरी डेट कायम गरेर भिडभाड नहोस् भनेर सुरक्षा व्यवस्था राखेर यसलाई व्यवस्थित गर्ने कोसिस गरेका छौँ सबैले यो आफ्नो डेट कहिले पर्छ भनेर जुन खोप केन्द्रमा को मुख्य ढोकामै नै एउटा ब्यानरमा हामीले चाहिँ कसको कुन मितिमा चाहिँ खोप लगाउने समय छ त्यो स्पष्ट पारिएको छ र त्यसै आफ्नो डेटमा मात्र आइदिनु होला र आएर भिडभाड नगरिकन खोप लगाएर जानुहोला त्यसरी नै हामीले सबै 32 यो खोप केन्द्रहरू सञ्चालन गर्ने आजदेखि सुरु गरेका छौँ खोज्छै हर्बल क्यान्डी आयो इमली हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी।